आज म नेपाली साहित्यकार राष्ट्रिय विभूति मोतीराम भट्टलाई सम्झन गइरहेको छु मेरो शब्दावाज नामको युट्युब च्यानल मार्फत। र मोतीराम भट्टको बारे केही शब्द यहाँ बोल्ने प्रयत्न गरेको छु। कतिपय सन्दर्भहरू चाहिँ देख्दा सुन्दा वा हेर्दा पुरानो लाग्ने हुन्छ, तैपनि कृति र स्रष्टा वा द्रष्टा दुवै पक्षका व्यक्ति र व्यक्तित्वहरू कहिल्यै पनि पुरानो हुँदैनन् भन्ने मेरो वैयक्तिक विचार पनि हो। यसै सन्दर्भलाई म युवा कवि मोतीराम भट्टको बारे केही सन्दर्भ यहाँ उठाउन चाहन्छु र यस्तो छ। संसारमा जन्म मृत्यु र कर्म शाश्वत चिज हुन् जुन कसैले रोकिनेवाला छैन। र यसैको सन्दर्भमा यसैको सेरोफेरोमा चाहिँ मानव चोला घुमिरहेको र सकेसम्म सही कर्म गरी अन्ततः पञ्चतत्वमा मिल्दछ यो प्राणी जगतको एउटा देह पनि। यो क्रमको ओहोर दोहोर अनवरत चलिरहेकै छ, युग युगान्तरदेखि चलिरहेकै छ। हालै मात्र एकातिर नेपाली साहित्यका युग पुरुष काव्य साधक माधव प्रसाद घिमिरेलाई हामीले गुमाएका छौँ र एउटा साहित्यिक धरहरा ढलेको छ हाम्रो अगाडि। अर्कोतिर नेपाली साहित्यका माध्यमिककालीन स्रष्टा राष्ट्रिय विभूति श्रृङ्गारिक युग प्रवर्तक मोती मण्डलीका संस्थापक जीवनी साहित्य र समालोचना अर्थात् जीवनी साहित्य र समालोचनाको क्षेत्रमा थालनीकर्ताको रूपमा हामीले मोतीराम भट्टलाई चिन्दै आएका छौँ। र मोतीराम भट्ट नेपाली साहित्यमा एउटा श्रृङ्गारिक युगको सिङ्गो युग पनि मान्न सकिन्छ। र उनै मोतीराम भट्टको 155औं मोती जयन्ती आज पुष्य औँसीको दिन परेको छ। त्यसै गरी जीवनमा कर्तव्यको कखरा सिकाउने आफ्ना जन्मदाता पिताको मुख हेर्ने दिन पनि आजकै दिन रहेको छ। यसलाई एउटा दुर्लभ संयोग भने मान्नै पर्ला। यद्यपि म यी तीनै सन्दर्भहरूलाई हृदयत सम्मान गर्न चाहन्छु र यो सन्दर्भसँगै आज भने म उनी मोतीराम भट्टको बारे अर्थात् सामान्य परिचयात्मक कार्यक्रम र उनका मोटामोटी साहित्यिक कृतिहरूको नाम पढ्नेछु र मोतीरामलाई उनकै केही कवितासँग आवाज साटेर सम्झने प्रयत्न गरिरहेको छु। हुन त मोतीराम भट्टको जन्मस्थान, कृति सङ्ख्या वा मोतीराम भट्टको साहित्यिक परिचय पटक पटक दोहोऱ्याउनु उचित नहोला। यद्यपि यो सन्दर्भ चाहिँ म एउटा युवा जानकार भएकोले अबको पिँढीमा यस्ता सन्दर्भहरू, यस्ता राष्ट्रिय विभूतिका सामान्य परिचयात्मक सन्दर्भहरू चाहिँ जोडेर अगाडि लानुपर्छ र यसले मात्र हामी र हाम्रो पिँढी हाम्रा सृजनशील स्रष्टा र द्रष्टाको भावनासँग सम्मान गरेको बुझिन्छ भन्ने सन्दर्भले मैले यसलाई यहाँ प्रस्तुत गर्न चाहेको हुँ। र यही सन्दर्भ यिनै हुन् र पनि मैले उनका केही कवितासँग आवाज साट्ने प्रयत्न गरेको छु। वास्तवमा युवा कवि मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 मातापिता द्वय रिपु मजली कुमारी भट्ट र दयाराम भट्टको कोखबाट विक्रम सम्वत 1923 साल पुष्य औँसीको दिन काठमाडौँमा भएको थियो। र उनको पढाइको क्रम कहिले कलकत्ता, कहिले बनारस र कहिले काठमाडौँ दरबार हाई स्कुलमा भएको बुझिन्छ।
अध्ययनको सन्दर्भ चाहिँ यद्यपि कलकत्ताबाट विक्रम सम्वत 1948 प्रवेशिका गरेका भट्टले कलकत्ताबाटै MA को परीक्षा दिइएको बुझिन्छ। करिब सानै उमेरमा 14 वर्षकै कलिलो उमेरमा विवाह बन्धनमा बाँधिएका विक्रम सम्वत 1937 सालमा उनको विवाह भएको थियो र सानै उमेरमा विवाह बन्धनमा बाँधिएका भट्ट नेपाली साहित्यको काल विभाजनको हिसाबले माध्यमिककालीन स्रष्टा भने अवश्य हुन् वा श्रृङ्गारिक युग नै भने पनि फरक चाहिँ नपर्ला। अझ यसो पनि भन्न सकिन्छ, मोतीराम भट्ट भन्नाले मोती मण्डली, जीवनी साहित्य, समस्यापूर्ति कविता, सवाई र लहरी परम्पराको सन्दर्भसँगै सुक्ति सिन्धु जस्ता कृति समय र मर्मलाई बिर्सेर पनि बिर्सन सकिन्न भन्ने मेरो व्यक्तिगत बुझाइ हो। उनको बहुभाषिक ज्ञानसँग उमेर र इच्छाशक्ति सादृश्यता बनाउन कहिल्यै पनि सकिन्न। गधा 25 उमेरमा थप 5 वर्षको आयु थपेर जम्मा 30 वर्षको उमेरमा नेपाली साहित्यलाई अर्थात् नेपाली वाङ्मयलाई अतुलनीय योगदान दिएका छन् र श्रृङ्गारिक काल नै माध्यमिक कालको रूपमा विक्रम सम्वत 1941 देखि 1974 सम्म कालजयी बनेको इतिहासमा छर्लङ्ग छ। अहिलेको इतिहास हेर्दा उनको समस्यापूर्ति कविताको योगदान हालसम्म पनि जीवित नै रहेको देखिन्छ। उनी आफू मात्र लेख्दैनथे, अरूलाई पनि समस्या दिएर एउटा उदात्त विचार र ऊर्जा प्रदान गर्दथे र उनै तिनै चतुष्पदी श्लोकमा एउटा दिई बाँकी थप 3वटा हरफ पुरा गरी एक श्लोक पुरा गर्दै र थप श्लोकहरू थप्दै जाने प्रक्रियाको कवितालाई समस्यापूर्ति कविता भन्ने गरेको पाइन्छ। भानुभक्तको जीवन चरित्र लेखेर जीवनी साहित्य र समीक्षा वा समालोचना गर्ने कामको परिपाटी उहाँले नै बसाएका हुन्। नेपाली साहित्यमा नेपाली गजलको इतिहासमा अहिलेसम्मको उत्कृष्ट देन उत्तिकै रहेको देखिन्छ। मोतीराम भट्टको अहिलेसम्मको उत्कृष्ट देन उहाँकै सन्दर्भमा आएको र उर्दू फारसी हुँदै हिन्दीमा र नेपालीमा त्यसलाई परिपक्व गजल बनाउने काम उहाँ मोतीराम भट्टले नै गरेको देखिन्छ नेपाली साहित्यको इतिहासमा र गजल विधाको सन्दर्भमा। यसै सन्दर्भलाई जोड्न म उहाँको केही फुटकर रचना र पुस्तकाकारको रूपमा प्रकाशित भएका पुस्तकहरू र उनको पालामा उनले गरेका शैक्षिक संस्था संस्थाहरूको स्थापनाबारे बोल्न चाहन्छु। फुटकर कविताहरूमध्ये त उनका असङ्ख्य कविताहरू छन्, तैपनि कविताहरूको सन्दर्भमध्ये कविताहरूको रचना फुटकर रचनाहरूमध्ये सङ्गीत चन्द्रोदयभित्रका केही गजलहरू, कफाष्टकभित्रका 4 अष्टकहरू, श्रीहर्षको संस्कृतमा लेखिएको प्रियदर्शिका नाटिकाको भित्र पनि रहेका केही रचनाहरू, अनुवादका रचनाहरू रहेका छन् र गजल र कविताहरू यसरी छरपष्ट भएर लेखिएका छन्, अनुवाद गरिएका छन्, कति लेखिएका छन्। यसदेखि बाहेक उनका प्रसिद्ध ग्रन्थहरूमा गजेन्द्र मोक्ष, प्रहलाद भक्तिकथा, उषा चरित्र, मनोद्वेग प्रवाह, पञ्चक प्रपञ्च, कमल भ्रमर संवाद, तीजको कथा, कवि समूह वर्णन, भ्रमर गीत, मोती ग्रन्थावली, 3 आख्यान, समालोचना र पिकतुत नामक खण्डकाव्य आदि कृतिहरू प्रकाशित भएका छन्। यसै गरी विक्रम सम्वत 1937 मोती मण्डली गठन गरे उनले। त्यसै गरी 1944 भारत जीवन छापाखानाको स्थापना गरे बनारसमा। 1950 काठमाडौँमा बासुपत छापाखानाको स्थापना गरेर उदाहरणीय कार्य
गरेको पाइन्छ उनको जीवनकालमा। उनको योगदानको चर्चा गरेर साध्यै छैन। कविता, गीत, गजल, नाटक, समालोचना, सम्पादक, पत्रकार, प्रकाशक र संयोजक हुँदै र लेख्दै कविताको लघुतम रूप, लघु रूप र मचौला रूपसम्म लेखेर बहुमुखी प्रतिभाको परिचय स्थापित गरेका छन् कवि मोतीराम भट्टले। र उनको कवि मोतीराम भट्टको हृदयमा राष्ट्रियताको सवाल कति थियो भन्ने सन्दर्भ एउटा झन्डाको सन्दर्भमा म एउटा कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। 21 श्लोक शिखरणी छन्दमा यस्तो छ। अचल झन्डा फर्कोस् फर फर गरी कान्तिपुरीमा, अचल झन्डा फर्कोस् फर फर गरी कान्तिपुरीमा, रिपुको मन थर्कोस् थर थर गरी छिन घरीमा, यवनले राज गर्दा कति पतित हिन्दू स्थल भयो, यवनले राज गर्दा कति पतित हिन्दू स्थल भयो, फगत यो नेपालको मुलुक बची कञ्चन रहि गयो, फगत यो नेपालको मुलुक बची कञ्चन रहि गयो। अति मिठो कविता, अत्यन्तै भावगाम्भीर्य भएको कविता। 21 श्लोक भए पनि राष्ट्रिय झन्डा र झन्डाको सन्दर्भ यहाँ वीर रसमा राष्ट्रियता, राष्ट्र र राष्ट्रियता सम्बन्धी भाव अभिव्यक्त भएको कविता र यति धेरै उहाँसँग ऊर्जाशील राष्ट्रियता थियो, राष्ट्रवाद थियो। त्यसरी नै उनको पिकतुत खण्डकाव्यबाट केही श्लोक यस्तो छ। म वास्तवमा पिकतुत खण्डकाव्य को त्यत्रो धेरै अध्ययन मैले गरेको छुइनँ। यद्यपि पिकतुत खण्डकाव्यमा भएका भाव पक्ष चाहिँ अथवा यसको कथावस्तु अथवा भाव पक्ष चाहिँ थोरै बताउन चाहन्छु। वास्तवमा वियोगले छटपटिएकी विरहिणी अर्थात् नायिका विदेशीको आफ्नो पतिलाई आफ्ना विरह व्यथा सुनाइदिन कोइलीलाई आग्रह गरेको कथा यहाँ रहेको छ। र कोइलीलाई पञ्चम पनि भनिन्छ। कोइलीलाई यो आग्रह गरेको भाव यहाँ प्रश्न गरिएको छ। र यहाँ के पनि भनिएको छ भने यही सन्दर्भहरूलाई कोट्याएर पञ्चमहापातकको बारे भन्न सक्ने हाम्रा भविष्यवेत्ता अर्थात् ज्योतिषीहरूले हाम्रो बारे अथवा यस्ता गृहिणी यस्ता छटपटिएकी विरहिणीको बारे किन लेखेन या किन भएन। जस्तै फुलले भमरा वा भमराले फुल रोज्छन्, अर्थात् भमरा फुलमा जानु र फुल भमरामा आकर्षित हुनु या दुइटै कुरा सादृश्य भएर रहन्छ होला। यद्यपि फुलले भमरा वा भमराले फुल रोज्छन् भने पाकेको फल छाडेर जान पाइन्छ र भन्ने सन्दर्भ यहाँ कोट्याइएको छ। अझ अरूका भमराहरू फुलमा आएर झुम्बिन्छन् तर आफ्नै भमरा चाहिँ किन यो गरिरहन सक्दैन अर्थात् यो गर्न चाहँदैन। अरूको भमराहरू फुलमा आएर झुम्बिन्छन् र सम्पूर्ण कुरा साटासाट गर्छन् तर अब आफ्नै भमरा चाहिँ किन यो गरिरहेको छैन भन्ने भाव केही श्लोक यस्तो छ। म वाचन गर्न चाहन्छु। यस्तो छ। भ्याएका विरहागिनीले विरहिणी एक सुन्दरी भइगइन्, हावा खान भनेर एक दिलली एक्लै बगैँचा पुगिन्। भ्याएका विरहागिनीले विरहिणी एक सुन्दरी भइगइन्, हावा खान भनेर एक दिलली एक्लै बगैँचा पुगिन्। आँपका वृक्ष मुनि बसेर प्रियको नाम सम्झी सम्झी रोइन्, हाँगाको पिक पन्छी हेरी तिनले यो बात भन्दी भइन्। हाँगाको पिक पन्छी हेरी तिनले यो बात भन्दी भइन्। अब त्यसपछि नायिकाले यसो भन्छन्, ती पिक पन्छीलाई यसो भन्छन्,
ए पन्छी अब जा चटक हुन गई, संसार यो भनिदिएस्, यो संसार भनिदिएस् पनि भने, लाख वर्षसम्म जिएस्। मेला यी मेला अब हाल हेरी उडी जा, मेरा जहाँ प्राण छन्, यसमा कति फरक नपारी जतिया, भन्छु भनेस् त्यो त सुन। त्यसपछि फेरि भन्छ, थर थर कम्प गराई हिउँ छरी शिशिर, शिरशिर गरी पाल्नु भो। थर थर कम्प गराई हिउँ छरी शिशिर, शिरशिर गरी पाल्नु भो। साह्रै कष्ट भई थकित हुन गए, यस्तै हवाल गर्नु भो। रुई दुई फुई यति तिन थोक, चाहिन्छ जाडा मोह। दुखी छु रुई फुई छन् तापनि त, तुही नहुँदा यहाँ। दुखी छु रुई फुई छन् तापनि त, दुई नहुँदा मोह भनेर यसरी आफ्नो पीडा र पीडा व्यथा कोहीलाई सुनाइदिने सन्दर्भ नायिकाले प्रश्न पार्छिन्। यसरी मैले उनको पितृ खण्डकाव्यबाट केही शब्द केही श्लोकहरू यहाँ वाचन गरेँ। यहाँलाई कस्तो लागिरहेको छ? विशेष गरी मोतीराम भट्ट नेपाली साहित्यका यस्ता स्रष्टा हुन् जसले 30 वर्षको उमेरमा धेरै महत्त्वपूर्ण कार्यहरू गरेर रहेका छन्, जसले उमेरको हिसाबले जति गरे त्यो आफ्नो ठाउँमा सराहनीय छ। किनकि यो समय यो सन्दर्भ हामीले मोतीराम भट्टको सन्दर्भ, देवकोटाको सन्दर्भ, गोपालचन्द्रको सन्दर्भ, नारायण गोपालको सन्दर्भ खोज्ने भने उमेर र उसको सृजनशील यात्रालाई जोडेर हेर्ने हो भने मोतीराम भट्ट पनि एक युगीन पुरुषको रूपमा लिन सकिन्छ। र मैले आज 2077 सालको भदौ 3 गते उसेउसीको दिन उहाँको 155औं मोती जयन्तीको अवसरमा मोतीराम भट्टलाई सम्झने कोसिस गरेँ। विक्रम सम्वत 1953 उनको पहिले बिग्रिएको MA को परीक्षा दिन कलकत्ता गएर आउँदा बिरामी परि 7 महिना थलिएपछि विक्रम सम्वत 1953 को भदौ महिनाको उसे औँसीकै दिन पर्छे यो कविता शरण सकलका पालन गरून् प्रीतिले भन्दै उनले देहत्याग गरे। र यतिखेर हामीसँग मोतीराम भट्टको भौतिक शरीर छैन, यद्यपि उनीलाई सम्झन चाहन्छु। अन्त्यमा लक्ष्मीदत्त पन्तले मोतीराम भट्टको बारे भने झैँ एकै श्लोक यस्तो छ, म प्रस्तुत गर्न चाहन्छु। मोतीराम भनी कवि सुहृदय हुन् यो मित्रको मण्डली। मोतीराम भनी कवि सुहृदय हुन् यो मित्रको मण्डली। शोभा पाइरहन्छ चन्द्र जसरी राखेर ताराबली। शोभा पाइरहन्छ चन्द्र जसरी राखेर ताराबली। बडा अलङ्कारिक छ। यही दुई शब्द दुई हरफमा मोतीराम भट्टलाई लक्ष्मीदत्त पन्तले कब्जा गरेका छन्। र साहित्यकारहरूको बिचमा मोतीराम भट्ट ताराहरूको उज्यालो चन्द्रमा चाहिँ किन पुगेका छन् भनेर भनिएको छ। यो अलङ्कारिक दुई हरफबाट यो प्रष्ट हुन जान्छ। वास्तवमा माधव प्रसाद घिमिरेले भनेकै छन्, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। फुलेमा धेरै हटाएर लक्ष्मीदत्त पन्तले मोतीराम भट्टको बारे वर्णन गरेका छन्। र मैले आज यति बोलेँ, साँच्चै तिमी चन्द्रमा नै हौ। धन्य नेपाली भाषा, धन्य मोतीराम। आजका यी बसाइमा मैले युवा कवि मोतीराम भट्टको बारे केही शब्दहरू बोले र यही शब्दहरूलाई पुनः मोतीराम भट्टलाई सम्झने प्रयत्न के कस्तो रह्यो यहाँहरूको माझमा छोड्दै आजलाई बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, शुभरात्री।